दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्यूज नेपालमा। दर्शकबिन यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनु होला। असार एकमा बाढीसँगै आएको पहिरोले क्षति पुर्याएको 48 दिनपछि मेलम्ची खोलामा फेरि बाढी आएर पूर्ण क्षति पुर्याएको छ। बाढीको कारण बुझ्न हेलिकप्टरबाट मेलम्ची खोलाको शिरमा पुगेका स्थानीयले सो क्षेत्रको जमिन धेरै नै चर्किएकाले अझ ठूलो बाढी पहिरोको सम्भावना रहेको बताएका छन्। सो क्षेत्रमा पुग्नु का मेलम्ची नगरपालिका वडा नम्बर 4 का सदस्य बाबु लामाले त्यहाँ अझै ठूलो पहिरो रहेको बताएका छन्। मानव बस्ती नभएको सो विकट स्थानमा जमिन धेरै नै फाटेकाले अझै थप बाढीको सम्भावना रहेको बताएका हुन्। हेलम्बु नगरपालिका 1 को भ्रेमा थाङमा ठूलो पहिरो नदीमा खसेर नदी थुनिएको कारण बाढी आएको जस्तो देखिएको हेलिकप्टरबाट निरीक्षणपछि हेलम्बु नगरपालिकाका अध्यक्ष निमाग यालजेन शेर्पाले जानकारी दिनुभएको छ। हिमालको शिरदेखि नै पहिरो झरेको देखिन्छ, निरन्तर झरिरहेकै छ। कति क्षति हुने भने अनुमान गर्न सकिने अवस्था छैन, शेर्पाले भन्नुभएको छ। खोला किनारका सबै बस्ती तत्काल स्थानान्तर गर्नुपर्नेछ। बाढीले बगाएर बाँकी रहेको खेतमा भक्कर धान लगाइएको थियो, त्यो पनि अब बाँकी रहेन, मेलम्ची छका दीपक देउजाले भन्नुभएको छ। सामान्य स्थितिमा आउन लागेको हेलम्बु र मेलम्चीका बाढी पीडित फेरि विस्थापित भएका छन्। सिन्धुपाल्चोकको मेलम्चीमा फेरि बाढी आएको छ। मेलम्ची खोलामा पानीको सतह बढेको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। कार्यालयका प्रहरी निरीक्षक काराम राईका अनुसार ठूलो बाढी आउन थालेपछि प्रहरीले माइकिङ गरेर स्थानीयवासीहरूलाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ। अहिले मेलम्चीमा पानीको सतह बढेको र बाढी ताला माराङसम्म आइपुगेको स्थानीयवासीले बताएका छन्। 90 परिवारको घर असार 1 को पहिरोले पूर्ण क्षति भएर पाल टहरा र आफन्तमा आश्रम लिएर बसेका छन्। आफ्नो घर पसल सफा गरिसकेका थिए, तर शनिबारको बाढीपछि उनीहरू फेरि सुरक्षित स्थानतर्फ लागेका छन्। शनिबार रातिदेखि आएको बाढीले हेलम्बु नगर पालिका र मेलम्ची नगरपालिकाका 20 घर टहरा बगाएको छ। बाढीले रेडियो मेलम्चीको भवन पनि बगाएको छ। पक्की र कच्ची गरी 20 घर टहरा बगाएको र 3 घर डुबेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजन अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार असार 1 गते आएको भीषण बाढीले लेतो भरिएका घर फेरि बाढीले बगाएको छ। ती घर खाली थिए, बाढीले चनौटेको रातो पुल पनि बगाएको छ। मेलम्ची 7 र 8, 5 पोखरी 1 र 2 र हेलम्बुका धेरै वडा जोड्ने एकमात्र विकल्पको रूपमा त्यो पुल रहेको थियो। पुल बगाएसँगै अब यो भेगमा सवारी साधनको आवत जावत बन्द भएको छ। गत असार 1 गते आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बुमा 90 र मेलम्चीमा 86 घर परिवार विस्थापित भएका थिए। 5 जनाको मृत्यु भयो भने अझै 20 जना बेपत्ता छन्। शनिबारदेखि मेलम्चीमा पुनः बाढी आएको छ। त्यस्तै यी दुई पालिकाका विभिन्न वडा जोड्ने पुल पनि बगाएको छ। नदीको धार परिवर्तनमा सरकारले सहयोग गरे पुरिएका घरमा पुनः बस्न सकिने स्थानीयवासीहरूले बताएका छन्। उनीहरूको कुरा सरकारले सुनेको गुनासो रहेको छ। असार 1 गते र असार 16 गते आएको बाढीले करोडौँको क्षति पुर्याएको तर विस्थापित भएको 49 दिन बितिसक्दा समेत जोगाउन सक्ने बस्ती पनि जोगाउन सरकारले कुनै पहल नगरेको मेलम्चीवासीहरूले बताएका छन्। मेलम्चीवासीले राहत भन्दा पनि बस्ती संरक्षण गरिदिन तिनै तहका सरकारहरूसँग आग्रह गरेका छन्। करोडौँ लगानी गरेर बनाएका घर फार्म तथा खेती योग्य जमिन बगर बनेपछि बाढी प्रभावितहरूको मन अझै विचलित भएको छ। सम्पत्तिका नाममा बचेको 4 आना जग्गा पनि खोलाले फेरि कटान गरिरहेको मेलम्चीवासीहरूले बताएका छन्। टाढाको सरकारको त के कुरा, स्थानीय सरकारले पनि बाढी प्रभावितको कुरा नसुनेको मेलम्चीवासीहरूले बताएका छन्। अहिले बाढीले बगाउन नसकेका कतिपय घर जोगाउन सकिने अवस्था रहेको तर सरकारले नदी नियन्त्रणमा कुनै पहल नगरेको प्रभावितहरूको गुनासो रहेको छ।
आज साउन 17 गते 2078 साल साउन 17 गते म अहिले यतिखेर मेलम्ची बजार को त्यो मोटरेबल पुल बगाएको पुल भन्दा अलि मुनि रहेको छु फन पार्क सिधै फन पार्क भन्दा माथि रहेको छु त्यसमा रहेको एउटा घर अहिले भक्खरै का पिल्लरहरु अहिले भक्खरै पुरेको छ र खोलाले अहिले पारी रहेको मेलम्ची बजार मा कटान गरेको छैन मेलम्ची बजार तर्फ यहाँ कम्युनिटी यो पारिरहेको कम्युनिटी बोर्डिङ यता समता बोर्डिङहरू त्यस पछाडि त्यहाँ बजार आसपास यता अहिले खोलो त्यतापट्टि गएको छैन यहाँनिर चाहिँ अहिले यतापट्टि नै क्रमशः यहाँ फन पार्क रहेको थियो र खेतहरू रहेको थियो यहाँ चाहिँ क्रमशः कटान गरिरहेको छ र ठुलो बाढी आएको छ आज रातिदेखि र बाढी आउने क्रम अहिले पनि जारी छ अहिले यतिखेर म मेलम्चीमै रहेको छु पारिपट्टि मोटरेबल पुल मेलम्ची ढलपुर चौतारा जोड्ने मोटरेबल पुल थियो त्यो पनि असार 1 गतेको बाढीले बगाएको थियो त्यसपछि क्रमशः अहिले आज ठुलो बाढी आएको छ र रेडियो मेलम्चीको यहाँभन्दा अलिकति माथि रहेको छ रेडियो मेलम्ची रेडियो मेलम्चीको भवन पनि आज रातिको बाढीले ढालेको छ र यस्तै छ अहिलेको अवस्था।